नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ शेयर मार्केट सम्बन्धी भिडियो बनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले कम्पनी अब हामी नयाँ लगानीकर्तालाई के हुन्छ भने कुनै पनि कम्पनी छान्दाखेरि चाहिँ यसको प्राइस कति होला भनेर प्रत्येक कम्पनीको प्राइस चाहिँ चेक गरिरहन, मार्केटमा कारोबार भएको छ छैन, अवस्था कम्पनीको अवस्था के कस्तो छ भनेर चेक गरिरहन चाहिँ गाह्रो पर्छ। हामी चाहिँ जस्तो कतिवटा कम्पनी छन् भनेर कतिपय बेलामा चाहिँ थाहा पनि हुँदैन क्या धेरैलाई। त्यस्तो बेलामा चाहिँ हामीले कसरी सम्पूर्ण कम्पनीहरू कतिमा कारोबार भइरहेका छन्, आज लास्ट कारोबार कसरी भयो भनेर एकमुष्ट चाहिँ हेर्न सक्छौँ। त्यो कसरी हेर्ने भनेर आज म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि हामीले बनाएको भिडियो सबभन्दा पहिला हजुरमाझ पुगोस्। हामीले शेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू बनाइरहन्छौँ। यी भिडियोहरू हजुरहरूले हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन लागौँ आजको मुख्य विषयवस्तुतर्फ। आजको मुख्य विषयवस्तु मैले अघि भनिसकेको छु। अब सम्पूर्ण जानकारी हेर्नुको लागि सबभन्दा पहिला त एउटा म यहाँ नयाँ ट्याब खोल्छु है त। हजुरहरूले मोबाइलबाट हो भने पनि यसले गुगलमा क्रोममा कुनै जुनसुकै एउटा क्रोममा गएर हैन हेर्न सक्नुहुन्छ। म चाहिँ नयाँ ट्याब खोलेँ। यहाँ चाहिँ मैले यसै यहाँ शेयर संसार टाइप गरेँ, क्लिक गर्छु। यहाँ शेयर संसार भन्ने आउँछ। हामीले यहाँ शेयर संसारमा चाहिँ यहाँ क्लिक गर्छु। शेयर संसारको यो होम पेज खुल्छ। यहाँबाट हामीले विभिन्न जानकारीहरू हेर्न सक्छौँ। होम पेज खोलिसकेपछि मैले हजुरहरूलाई आज कम्पनी लिस्टेड कम्पनी कुन छन् हैन यहाँ गए र अब यसलाई मैले अलि तल सारेँ। अब यहाँ रौँ है त। यति सजिलो हुन्छ यहाँबाट कम्पनी छान्न। अब कतिपय अवस्थामा के हुन्छ भने हामी 200 का 300 भन्दा तलका कम्पनीहरू छान्न खोजिरहेका हुन्छौँ हैन। प्रत्येक कम्पनीको यसको प्राइस कति चेक गरिरहनु पर्ने हुन्छ, गाह्रो पर्छ हैन। अहिले चाहिँ हामीले यसरी एकमुष्ट चाहिँ हेर्न सक्छौँ सहज पाराले। जस्तो हामी सबभन्दा सस्तो अहिले कमर्सियल ब्याङ्क ल यसरी हेर्छौँ। अनि अब यहाँ के छ त कमर्सियल ब्याङ्क छ। यसरी सबै कम्पनीहरू चाहिँ हामीले छान्न के अरे सेक्टरहरू चाहिँ हामी सम्पूर्ण सेक्टरहरू चाहिँ हामीले छान्न सक्छौँ। कुन सेक्टर हामीलाई आवश्यक छ त्यो सेक्टर चाहिँ हामी छान्न सक्छौँ। म अहिले कमर्सियल सेक्टर को चाहिँ हेर्छु। ब्याङ्क सेक्टर कमर्सियल ब्याङ्क है त। सबभन्दा सस्तो चाहिँ अहिले चाहिँ कुन रहेको छ भने 229 रुपियाँ रहेको छ। एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने कारोबार चाहिँ अब कहिले भएको थियो भन्ने चाहिँ जान्नुपर्छ। 21/10/21 कारोबार भएको पनि यहाँ हेर्न सकिन्छ। कुनै त कारोबार बन्द हुन्छ हैन, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले। जस्तो 26 वटा चाहिँ यहाँ देखाइरहेको छ अहिले कम्पनीहरू। 26 वटा कम्पनीहरू हामीले यसरी देखाइरहेको छ। यहाँ चाहिँ कारोबार कहिले भएको थियो यो चाहिँ हेर्न नभुल्नु होला है त। यहाँ जस्तो एनआइबी को देखाइरहेछ कारोबार चाहिँ 5/13 सम्म मात्र भएको थियो। यहाँबाट यो पनि मुख्य हेर्नुपर्ने हुन्छ। अब हामी यहाँ हेर्छौँ पेड अफ कति हो हैन, टोटल पेड अफ कति छ, मार्केटको क्यापिटलाइजेसन कति छ हैन, अनि कहिलेदेखि चलिरहेको यहाँ प्राइस चाहिँ यसरी हेर्न सक्छौँ। कमदेखि थोर सबभन्दा कम र सबभन्दा धेरै यसरी सिरियल मिलाउन सक्छौँ यहाँबाट। अब छान्न सक्यौँ नि त हामीले, सजिलो भयो। सिसिबिएल को यसरी हेऱ्यौँ, सिबिएल को, केबिएल को हैन कति प्राइस छ, यसरी यहाँबाट सहज पाराले चाहिँ हेर्न सक्छौँ हामी। र अर्को कम्पनी यसरी सेक्टर हामीले यहाँबाट छान्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ हैन, यहाँबाट सर्च गरिदिन्छु। सर्च गरिसकेपछि यहाँ यसरी सम्पूर्ण डेभलपमेन्ट ब्याङ्कहरूको पनि लिस्ट यसरी आउँछ। कम्पनी छान्न एकदम सजिलो हुन्छ। हामीले सेक्टर वाइज चाहिँ कम्पनी हेर्न प्रत्येक कम्पनी छानिरहन गाह्रो भएको हुनाले यसरी हेर्दा चाहिँ एकदम सहज चाहिँ हुने देख्छु। अब मलाई चाहिँ अब 300 भन्दा तलका कुनै कम्पनी ब्याङ्क उठाउनु पर्यो, डेभलपमेन्ट ब्याङ्क उठाउनु पर्यो, 300 भन्दा तलको उठाउनु पर्यो भने 300 भन्दा तल त छैन, 400 भन्दा तलको उठाउनु पर्यो भने यहाँ रहेको छ। सिन्धु रहेको छ हैन, कर्णाली रहेको छ। अब सिन्धुको कारोबार कहिले छ कि छैन हैन, यहाँबाट यसरी हेर्न सक्छौँ। 10/21 भइरहेछ कारोबार हैन, यसले चाहिँ हेर्न सक्छौँ।
यस्तै अन्य सेक्टरहरू सम्पूर्ण सेक्टरहरू हामीले हेर्न सक्छौँ यहाँबाट। अब फाइनान्स सेक्टर हेरेँ मैले होइन, फाइनान्स सेक्टरमा सबभन्दा सस्तो 22 रुपियाँ छ होइन। अब यो कहिले हो त 2019 मार्च 21 डेटमा कारोबार भएको थियो। यो किन्ने कुरा आएन, हेर्ने कुरा पनि आएन होइन। यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। 2011 7 17 पहिलाको डाटा नि हुन्छ क्या यसमा, अनि 117 यो चाहिँ अब यो पनि किन्ने चाहिँ कुरा आएन हो। यसरी हेर्नुपर्ने हुन्छ। डेट चाहिँ यहाँ हेर्नु होला है त, मुख्यतया डेटमा पनि फोकस गर्नु होला। थाहा हुँदैन होइन कुन कम्पनी के भइरहेको छ। अनि यसरी हेरिसकेपछि अन्य अब यहाँबाट होटल र टुरिज्मको पनि हामीले हेर्न सक्छौँ। सम्पूर्ण भनिहालेँ मैले होइन, सम्पूर्ण कम्पनीहरूको हेर्न सक्छौँ। अब होटल टुरिज्ममा 4वटा कम्पनी छन् होइन, 4वटा नै कारोबार भइरहेका छन् अहिले। 10 21 सम्पूर्ण 4वटा। होटल र टुरिज्ममा कतिवटा कम्पनी छन् त? 4वटा। यसरी कम्पनी पनि थाहा हुन्छ, कतिवटा कम्पनी चाहिँ लिस्टेड छन् भन्ने कुरा पनि थाहा हुने भयो हामीलाई। सोल्टी छ होइन, टिआरएचएस छ, ओएचएल छ, सिजिएचएल छ। सिजिएचएल त सबलाई थाहा नै होला होइन। पछिल्लो समय निकै नै अब यसले मार्केट ततायो भनौँ कि धेरैलाई दुखी बनायो के भनौँ होइन। अहिले 1280 आएको छ, कुनै बेला त्यत्रो थियो होइन। हजारले नै अब 22-25 हजारसम्म 27 हजारसम्म कमाए। अब अहिले चाहिँ यो 1280 मा आएको छ। यसरी हेर्न सक्छौँ हामी। आजले अब यो भिडियो मैले यहीँ समाप्त पार्न चाहे। हजुरलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह चाहिँ पाऊँ। र अनि हजुरहरूले कुन भिडियो हेर्न चाहनुहुन्छ, के को बारेमा भिडियो हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हामी चाहिँ भिडियो बनाउने चाहिँ एकदम चाहिँ हामी भिडियो बनाउने छौँ त्यसको बारेमा। त्योभन्दा पहिला हामीले धेरै चाहिँ अब साथीहरूले भनेकैमा अब राइट सेयर आउने कुन हो भन्ने कमेन्ट गर्नुभएको थियो। सो आधारमा यो भिडियो तयार पारेका थियौँ। यसरी विभिन्न भिडियोहरू बनाइरहन्छौँ। आजलाई म बिदा माग्छु। हवस् त, धन्यवाद। हजुरहरूको फल शुभ बितोस्। हाम्रो च्यानललाई भिजिट हेर्दै गर्नुहोला र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। आजलाई बिदा मागे। हवस् त, धन्यवाद।